अहिले बिहानको लगभग 8:30 भइसकेको छ। हामी चाहिँ अब यहाँ पिकनिकको लागि चाहिँ यहाँ जम्मा हुँदैछौँ। हामी यहाँबाट चाहिँ सबैजना यो गाडीमा चढेर चाहिँ हामी नगरकोटतिर जाने प्रक्रिया छ। यस्तै नेपाली लोक तथा पप गीतहरू गाउँदै हामी चाहिँ नगरकोटतिर जाँदैछौँ। मैले यस्तै कहिले नेपाली त कहिले हिन्दी गीतहरू गाउँदै हाम्रो यात्रा निरन्तर अघि बढिरहेको छ। फाइनल्ली अहिले चाहिँ हामी नगरकोट आइसकेका छौँ। आज हामी चाहिँ होटल अतिथि सत्कारमा चाहिँ बस्छौँ। अहिले चाहिँ लगभग 10 बज्न लाग्यो होला सायद, होइन? अब हामी यहाँ नगरकोट आइसकेका छौँ। अब बिहानको ब्रेकफास्ट रेडी भइसकेको छ र हामी चाहिँ ब्रेकफास्ट खानातिर लाग्दैछौँ। तिमी हो पवित्र गङ्गा हो।
यसरी केही समय रमाइलो गरिसकेपछि हामी चाहिँ दिउँसोको खाना अथवा खाजा खाएर चाहिँ हामी अहिले नगरकोटको भ्यू टावरतिर लाग्दैछौँ। I don't know.
अब हामी नगरकोट भ्यू टावरबाट झर्दैछौँ मनोहक दृश्यहरू हेर्दै हेरेर हामी फर्किँदैछौँ। अब यहाँबाट गाडी चढेर त्यहाँ रिसोर्ट जानेछौँ, खानासाना खाएर बिस्तारै फर्किन्छौँ। यो चाहिँ नगरकोटको मेन स्टप, यहाँबाट चाहिँ माथि लाग्ने हो नगरकोट जानलाई। उताबाट जान्छ करना कभी तू मुझे नजरों से दूर, किथे चलिए तू, किथे चलिए तू, किथे चलिए। जानदा है दिल ये तो जान दिया तू, तेरे बिना मैं ना रहूं मेरे बिना तू। किथे चलिए तू, किथे चलिए तू, किथे चलिए। काटू कैसे राता हो सावरे, जिया नहीं